एकजना बुबाले आफ्नो छोरालाई धेरै राम्रो संस्कार सिकाउँछन्, छोरालाई पढाउँछन्, लेखाउँछन्, समाजमा अब्बल बनाउँछन्। त्यो कारणले पनि उसको छोरालाई ठुलो कम्पनीमा काम मिल्छ, ऊ सहरमा जान्छ। धेरै समयपछि त्यो मान्छेलाई अब छोरा भेट्न सहर जानुपर्ने हुन्छ। अब म पनि बुढो भएँ भन्ने लाग्छ, अनि सहरको बाटो तताउँछन्। सहरमा छोराको कम्पनी पुग्छन्, कम्पनीमा छोरा सिइओ भइसकेको हुन्छ। चारैतिर छोराको वाही वाही सुनिन्छ। घर गाडी कम्पनीले दिएको कारण उसलाई दुःखको कुनै पनि अनुभव हुँदैन। यो सबै कुरा देखेर छोराप्रति गर्व गरिरहेको हुन्छ बुबा। छोराको प्रगति देखेर छोरालाई मायालु पारामा कपाल मुसार्दै छोरालाई बुबाले सोध्छन्, आज यो संसारमा सबैभन्दा खुसी र शक्तिशाली को छ तँलाई थाहा छ? छोराले उत्तर दिन्छ। छोराले गर्वको साथ भन्छ, म छु, म भन्दा शक्तिशाली को छ? यो कुरा सुनेर बुबाको मनमा चिसो पस्छ। बुबालाई लाग्छ कि सायद छोरालाई यो सफलताले पक्कै पनि घमण्ड बढेछ। र त्यतिकैमा बुबा बाहिरतिर लाग्छन्। जाँदा जाँदै अफिसको ढोका खोल्दै गर्दा फेरि छोरालाई एकपटक सोध्छन्, यो संसारको सबैभन्दा शक्तिशाली को हो रे? छोराले फेरि भन्छ, तपाईँ। बुबा छक्क पर्छन् र सोध्छन्, अघि भर्खर तिमीले आफैले आफैलाई शक्तिशाली भनेको होइन र फेरि कसरी अहिले यो जवाफ आयो? छोराले मिठो मुस्कानका साथ जवाफ दिन्छ, किनकि जसको शिरमा बुबाको हात हुन्छ ऊभन्दा अरू शक्तिशाली कसरी हुनसक्छ? अघि तपाईँको हात मेरो शिरमा थियो, त्यो बेलामा म नै शक्तिशाली महसुस गरेको थिएँ। यदि तपाईँको शिरमा आमा बुबाको हात छ भने तपाईँ सबैभन्दा शक्तिशाली र भाग्यमानी हुनुहुन्छ।